विद्यार्थी भाइ बहिनीहरू, आज हामीहरू गृहस्थ विद्युतीकरण अर्थात् हाउसहोल्ड्स र इलेक्ट्रिक सर्किटको बारेमा केही कुराहरू सिक्न गइरहेको छु। यो चित्र देख्दा निकै जटिल जस्तो लाग्दो होला, तर म यसलाई एकपछि अर्को गर्दै भाइ बहिनीहरूलाई बताउनेछु। हाम्रो घरमा सबैभन्दा पहिले दुई किसिमका इलेक्ट्रिक लाइनहरू ल्याइएका हुन्छन्, जसमध्ये एउटालाई लाइभ लाइन भनिन्छ भने अर्कोलाई न्युट्रल लाइन भनिन्छ। अनि यो लाइभ लाइन र न्युट्रल लाइनलाई सबैभन्दा पहिले मिटर बक्समा लगिएको हुन्छ। अनि मिटर बक्सभित्र के हुन्छ तिमीलाई थाहा छ? यहाँ एउटा इलेक्ट्रिक मिटर हुन्छ, र इलेक्ट्रिक मिटरबाट लाइभ लाइन जसबाट विद्युतको प्रवाह हाम्रो उपकरणहरूमा हुन्छ, त्यो र न्युट्रल लाइन जसले विद्युत परिपथलाई कम्प्लिट गर्ने काम गर्छ, यो दुवैवटा इलेक्ट्रिक मिटर भएर अगाडि बढ्छन्। अनि यसमध्ये लाइभ लाइनमा एउटा फ्युज राखिन्छ, जो सामान्यतया अहिले विद्युत प्राधिकरणले दिने 15 एम्पियरको फ्युज हुन्छ। हुन चाहिँ यो 32 एम्पियरको पनि हुन्छ, 15 एम्पियरको फ्युज प्रायः गृहस्थ विद्युतीकरणमा दिने गरिएको हुन्छ। अनि त्यसपछि मात्र यो मिटर बक्सबाट निस्किएर मेन स्विचमा आइपुग्दछ। अनि अब मेन स्विच भनेको वास्तवमा डबल पोल स्विच भनिन्छ। हामीले जुन नर्मल्ली कुनै बत्ती बाल्नको निमित्त स्विच अन अफ गर्छौँ, त्यो एउटा स्विच जुन इन्डिभिजुअल स्विच हुन्छ त्यो लाइभ लाइनमा राखिएको हुन्छ। तर यो मेन स्विचमा लाइभ लाइन र न्युट्रल लाइन दुवैटैलाई कनेक्ट गर्न सक्ने, डिस्कनेक्ट गर्न सक्ने मेन स्विच राखिएको हुन्छ। अनि यहाँनिर यो लाइभ लाइन र न्युट्रल लाइनलाई त्यसपछि वितरण बोर्डमा ल्याइन्छ, अनि वितरण बोर्डमा फेरि फ्युज राखेर फेरि अन्य परिपथहरू बनाइन्छ। म एकछिनलाई यहीँ रोकेर भाइ बहिनीहरूलाई यो असली रूप त्यो मिटर बक्सको मेन स्विचको वितरण बोर्डको कस्तो हुन्छ एकपल्ट देखाउँछु, र फेरि फर्केर यही विद्युत परिपथलाई निरन्तरता दिन्छु। है त यो एउटा तार जुन विद्युत प्राधिकरणले पठाएको छ, यसभित्र लाइभ लाइन र न्युट्रल लाइन छ। अनि यो लाइभ लाइन र न्युट्रल लाइन आएर यहाँ इलेक्ट्रिक मिटर, यो इलेक्ट्रिक मिटर हो, यो अलिकति लामो तार त्यहाँ गोडुल्काएर राखिएको छ, त्यसले त्यो लाइभ लाइन र न्युट्रल लाइनलाई यो इलेक्ट्रिक मिटरमा पठाउँछ। अनि त्यसपछि यो इलेक्ट्रिक मिटरबाट बाहिर निस्किएको तार पनि देखिन्छ नि यहाँभित्रपट्टि। यो जुन देखा परिरहेको छ यो फ्युजको सट्टा आजकल प्रयोग हुने एमसिबी स्विच हो। पहिले यसैको सट्टा फ्युज प्रयोग हुन्थ्यो। अनि यो मिटर बक्सभित्र इलेक्ट्रिक मिटर छ यहाँ, अनि यहीँभित्र यो एउटा यो एमसिबी स्विच, अनि एमसिबी स्विच हुँदै एमसिबी स्विच अर्थात् फ्युज हुँदै यहाँबाट हाम्रो यो मेन स्विचमा जान्छ। मेन स्विच भनेको पहिले एउटा लामो ह्यान्डल हुन्थ्यो, त्यसलाई तानेर घड्याक्क बन्द र खोल्ने हुन्थ्यो। अब अहिले आएर एउटा साधारण खालको स्विच हुन्छ, अनि यसपछि यो दुईवटा विद्युत तारहरू चाहिँ डिस्ट्रिब्युसन बोर्डमा गएका हुन्छन्। यो डिस्ट्रिब्युसन बोर्ड हो जसभित्र वास्तवमा थुप्रै फ्युजहरू राखिएको हुनुपर्ने हो, तर सबै फ्युजहरूलाई आजकल एमसिबी स्विचेसहरूले रिप्लेस गरेको छ। आजकल फ्युज देख्न पाइँदैन, हाम्रो सिलेबसमा फ्युज भएको हुनाले मात्रै हामी फ्युज भनेर पढ्छौँ, तर सबै फ्युजहरूलाई अब एमसिबी स्विचले रिप्लेस गरेको छ यो डिस्ट्रिब्युसन बोर्ड भयो। यस प्रकार हाम्रो के भयो, लाइभ लाइन र न्युट्रल लाइन आएर यो इलेक्ट्रिक मिटरमा छिर्यो, इलेक्ट्रिक मिटरभित्रै इलेक्ट्रिक मिटर बक्समा छिर्यो, मिटर बक्सभित्र इलेक्ट्रिक मिटर हुन्छ, इलेक्ट्रिक मिटरको साथमा एउटा एमसिबी स्विच पनि हुन्छ। यो 15 एम्पियरको जहाँ सामान्यतया हुन्छ, यहाँ 32 एम्पियरको सप्लाई भएको देखिएको छ। अनि त्यसपछि यो मेन स्विच हुन्छ, मेन स्विचपछि डिस्ट्रिब्युसन बोर्ड, अनि डिस्ट्रिब्युसन बोर्डबाट घरको हरेक कोठामा यो लगिएको हुन्छ। मैले भर्खरै भाइ बहिनीहरूलाई एउटा भिडियो क्लिप देखाएको थिएँ, जसमा लाइभ लाइन मिटर बक्स हुँदै मेन स्विच हुँदै वितरण बोर्डसम्म आएको देखाएको थिएँ। त अब वितरण बोर्ड पछाडि हाम्रो वितरण बोर्डबाट, नामै त वितरण बोर्ड, यसबाट दुईवटै लाइनहरू लाइभ लाइन र न्युट्रल लाइनलाई लाइटिङ सर्किट र पावर सर्किटमा लगिन्छ। यो मैले देखाउन खोजेको लाइटिङ सर्किट हो, र यो लाइटिङ सर्किटमा हेर त यहाँ के छ भनेदेखि केही बल्बहरू, ट्युबलाइटहरू, यस्ता उपकरणहरू जो थोरै पावर भएका हुन्छन्, थोरै सामर्थ्य भएका विद्युत उपकरणहरूलाई हामी लाइटिङ सर्किटमा जोड्छौँ। यस्तो सर्किट जोड्दाखेरि
यसमा स्विचहरू राखिएको हुन्छ, स्विच जमिनदेखि केही हाइटसम्म राखिएको हाइटमा राखिएको हुन्छ, तिमीले देखेकै हुन्छ ढोकाको छेउमा प्राय जस्तो राखिन्छ। त्यसलाई अन गर्यो भनेदेखि बल्ब बल्छ अथवा ट्युबलाइट बल्ने गर्दछ। यो हाम्रो लाइटिङ सर्किट हो। लाइटिङ सर्किटमा थोरै क्षमता भएको विद्युत उपकरण भएको हुनाले गर्दा यिनीहरूले धेरै कम मात्रामा मात्रै करेन्ट तान्ने भएको हुनाले गर्दा 3 एम्पियर वा 5 एम्पियरको यो फ्युज फ्युजको सट्टा अहिले त एमसिबी स्विच हजुर युज गरिन्छ यति राखेको हुन्छ। अब यसपछि अब यो लाइटिङ सर्किटको जानकारी पछि अब हामी अर्कोतिर जाउँ पावर सर्किट। पावर सर्किटको लागि लाइफ लाइनबाट एउटा तार लगियो जसमा एउटा फ्युज राखिएको छ र यो लाइफ लाइनको एउटा रिङ लाइक स्ट्रक्चर बनाइयो र यो पावर सर्किटमा हाई पावर भएको धेरै क्षमताका फ्यु उपकरणहरू प्रयोग गर्नुपर्ने भएको हुनाले गर्दा धेरै करेन्ट तान्छ। त्यसैले गर्दा 5 एम्पियर नभएर 10 एम्पियर क्षमताको फ्युज आजकल चाहिँ एमसिबी युज गरिन्छ। अनि अब यो लाइफ लाइनलाई लगेर 3 पिन सकेट भनिन्छ, जुन 3 वटा दाना जस्तो देखाइएको छ नि, रातो निलो र हरियो, थ्री पिन सकेटहरूसँग जोडिएको हुन्छ। अनि न्युट्रल लाइनबाट पनि तार लगेर यो सकेटसम्म पुर्याइएको हुन्छ। यसरी लाइफ लाइन र न्युट्रल लाइन पुगिसकेपछि कुनै पनि उपकरण चल्नलाई कुनै समस्या हुँदैन। तर यहाँ यसलाई हामी पावर सर्किट भन्छौँ, तर यहाँ एउटा अर्को सर्किट पनि जोडिएको हुन्छ। यो लाइटिङ सर्किटमा होइन, पावर सर्किटमा राखिएको अर्को एउटा तार हुन्छ जसलाई हामीहरूले अर्थिङ लाइन भन्छौँ। यो हामीहरूले अहिले अर्थिङ लाइन देख्दैछौँ। यो अर्थिङ लाइन चाहिँ कहाँ र किन भन्दा, अर्थिङ लाइन यो ट्युबलाइटमा यो बल्बमा आवश्यक छैन। यो चाहिँ हाई पावर अप्लायन्सहरू र जहाँ चाहिँ धातुको बडी धातुको खोल भएका अप्लायन्सहरूमा चाहिँ यो जोडिएको हुन्छ। यहाँ भाइ बहिनीहरूले हेर्ने हो भने मिटर बक्समा बाट यो जोडिएको छ, मेन स्विचबाट जोडिएको छ। मिटर बक्स पनि फलाम धातुबाट बनेको हुन्छ, मेन स्विच पनि धातुबाट बनेको हुन्छ। यदि त्यहाँ करेन्ट लिक भएको छ भने त्यो लिक भएको करेन्ट नै हामीले केही कथङ्कल छुँदाखेरि हामीलाई करेन्ट नलागोस् भनेर यो चाहिँ नि सेफ्टी एरेन्जमेन्ट गरिएको के भन्दा अर्थिङ लाइन। अर्कोतिर 3 पिन सर्किटमा पनि यो 3 पिन राखिएको ठाउँहरूमा पनि के गरिएको छ भने एउटा हरियो जुन तार देखाइएको छ यो अर्थिङ सर्किट हो। हामीले इलेक्ट्रिक आइरन युज गर्छौँ, इलेक्ट्रिक आइरनको पनि धातुको खोल हुन्छ। त्यस्तै गरेर हिटरहरूमा पनि ठाउँ ठाउँमा धातुहरू हुन्छन्, त्यसलाई हामी ठेल्ने तान्ने गर्छौँ। तर चलाएको बेलामा पनि त्यसलाई छुन्छौँ, ठेल्ने तान्ने गर्छौँ। तर बल्बलाई ट्युबलाइटलाई त स्विच अन गरेपछि त बलिरहेको बेलामा हामीले छुँदैनौँ। त्यसैले लाइटिङ सर्किटका उपकरणहरूमा यो अर्थिङ लाइन जोडिएको हुँदैन। तर जुन उपकरणमा धातुको खोल हुन्छ र जसलाई हामीले स्विच अन गरेको बेलामा छुने सम्भावना हुन्छ त्यसमा चाहिँ यो अर्थिङ लाइन हुन्छ। अब यसको मेन उद्देश्य यसलाई लगेर घरको कुनै स्थानमा घर बाहिर अर्थमा एउटा धातुको प्लेटसँग जोडेर यसलाई गाडिएको हुन्छ। अब हामीले त्यो आइरनहरू चलाउँदा यदि त्यो धातुको खोललाई छुयौँ भनेदेखि र त्यहाँ यदि विद्युतको लिकेज भएको छ भने त्यो हाम्रो शरीर भएर भित्ता भएर वा जमिन के अरे फ्लोर भएर जमिनतिर जाने एउटा सम्भावना हुन्छ जसले गर्दा हामीलाई करेन्ट लाग्ने हुन्छ। तर यदि हामीहरूको अर्थिङ लाइन छ भनेदेखि त्यो धातुको खोलसँग नै यो अर्थिङ लाइन कपर वायर जोडेको हुन्छ र त्यो कपर वायर लगेर तामाको तार लगेर जमिनभित्र गाडेको हुन्छ। भनेपछि लिकेज भएको करेन्टले 2 वटा बाटो पाउँछ, या त हाम्रो शरीरबाट बहने या त त्यो अर्थिङ लाइनको तामाको तारबाट बहने। र विद्युतको प्रवाह जहिले पनि सजिलो बाटोबाट हुन्छ, त्यसैले गर्दा त्यो यदि लिक भएको करेन्ट छ भने त्यो अर्थिङ लाइनको कपर वायर हुँदै अर्थतिर सरेर जान्छ। यसरी मानिसलाई करेन्ट लाग्नुबाट बचाउँछ। त भाइ बहिनीहरू, यसरी मैले एउटा जुन विद्युत सर्किट गृहस्थ विद्युतीकरणको एउटा जुन सर्किट देखाएँ, यो सर्किटमा लाइटिङ सर्किट यो एउटा कोठाको लागि देखाएँ, पावर सर्किट पनि एउटा कोठाको लागि देखाएँ। वितरण बोर्डबाट थुप्रै एमसिबी स्विचहरू तिमीले देखेको छौ होला। एउटा एमसिबी स्विच एउटा कोठाको लाइटिङ सर्किटको लागि राखिएको हुन्छ भने अर्को एमसिबी स्विच अर्को कोठाको लाइटिङ सर्किटको लागि राखेको हुन्छ। त्यसै गरेर एउटा एमसिबी स्विच पावर सर्किटको एउटा कोठालाई हुन्छ भने अर्को एमसिबी पावर सर्किटको अर्को कोठालाई हुन्छ। त्यसैले गर्दा तिमीले वितरण बोर्डमा थुप्रै एमसिबी स्विचहरू देख्न सक्छौ। यो एउटा गृहस्थ विद्युतीकरणको बेसिक
कन्सेप्ट हो त भाइ बहिनीहरुलाई यो भिडियो कस्तो लाग्यो ठीक लाग्छ भने ठीक लागेको छ यसबाट केही जानकारी प्राप्त भएको छ भने यसलाई शेयर गरौ मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरौ र यसलाई लाइक गरौ जसले गर्दा भविष्यमा अझ राम्रो राम्रो क्लासहरु भाइ बहिनीहरु समक्ष प्रस्तुत गर्न सकौ ल आजको लागि यति भन्दै धन्यवाद।